हजुर स्टेबल भिडियो ट्युटोरियल लेसन टूमा स्वागत छ। आज म हजुरहरूलाई चाहिँ एचटिएमएलको टेक्स्ट फर्मेटिङ ट्याग्सको विषयमा चाहिँ केही सिकाउन गइरहेको छु। हजुरले यस भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि लाइक सेयर र कमेन्ट गरिदिनु होला र नयाँ नयाँ एजुकेसन भिडियोहरू हेर्नको लागि तलको बेल आइकन पनि प्रेस गर्नु होला। ल सुरु गरौँ। फर्स्टमा हजुरले सबलाइन टेक्स्ट खोल्नुहोला। खोलिसकेपछि हजुरले लास्ट टाइम लेसन वानमा बनाएको फोल्डरभित्र एउटा इन्डेक्स भन्ने फाइल छ, यसलाई चाहिँ ट्र्याक गरेर चाहिँ हजुरहरूले चाहिँ सबलाइन टेक्स्टमा राखिदिनु होला। र लास्ट टाइम चाहिँ हामीले हेडिङ ट्याग, प्याराग्राफ ट्याग र फोल्ड ट्यागको बारेमा चाहिँ सिकेको थियो। र यो चाहिँ एचटिएमएलको चाहिँ बेसिक फर्मेट हो र म यसलाई चाहिँ एचटिएमएल फाइभको चाहिँ अब फर्मेट बनाउँछु। सो एचटिएमएल फाइभ भनेको के हो? सो एचटिएमएल फाइभ भनेको के पनि होइन, एचटिएमएल फाइभ भनेको चाहिँ एचटिएमएलको चाहिँ भर्जन हो। जस्तै हाम्रो कम्प्युटरहरूको जस्तै अपरेटिङ सिस्टमको भर्जन, जस्तै गरेर यो एचटिएमएलमा पनि केही भर्जनहरू आउँछ। अहिले चाहिँ हाम्रो भर्जन चाहिँ एचटिएमएल फाइभसम्म मात्र पुगेको छ। र एचटिएमएल फाइभ भर्जन राख्नको लागि चाहिँ हजुरले माथि यता यसरी चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ, लेस देन एक्सक्लेमेसन डट टाइप र एचटिएमएल र ग्रेटर देन साइन युज चाहिँ हामी चाहिँ एचटिएमएलको फाइभको डकुमेन्ट हो भनेर चाहिँ बुझिन्छ। म चाहिँ आज हजुरलाई चाहिँ फर्मेट ट्याग्सको विषयमा चाहिँ सिकाउनु गइरहेको छु। अन्डरलाइन ट्यागको बारेमा चाहिँ के भन्नु गइरहेको छु, अन्डरलाइन ट्यागको लागि चाहिँ हामीले यु भन्ने चाहिँ ट्याग युज गर्नुपर्ने हुन्छ। टेक्स्ट इज अन्डरलाइन यसलाई सेभ गर्नुहोला। सेभ गरिसकेपछि हजुरले एस्टिमेट टिटलको फोटोलाई डबल क्लिक गर्नुहोला र इन्डेक्सलाई पनि डबल क्लिक गर्नुहोला। यसरी चाहिँ हजुरलाई चाहिँ यसरी चाहिँ हजुरले टेक्स्टलाई चाहिँ अन्डरलाइन गरेको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो अर्को ट्याग छ, बिकनी ट्याग छ। बिकनी ट्यागले के पनि गर्दैन, यसले खालि टेक्स्टलाई चाहिँ बिग फर्मेटमा लिएर जाने मात्रै काम गर्छ। यसलाई सेभ गर्नु होला। सेभ गर्नु होला। यो टेक्स्ट पनि बिग फर्मेटमा गएको छ। अहिले हामी यहाँ के गर्नुपर्छ भने यो अन्डरलाइन टेक्स्ट र बिग टेक्स्ट चाहिँ एउटै लाइनमा आएको छ, यसलाई नेक्स्ट लाइनमा लिएर जानुको लागि हामीले लाइनलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। त्यसको काम गर्दा हामीले माथि चाहिँ बिआर भन्ने चाहिँ ट्याग युज गर्नुपर्ने हुन्छ। यसरी बिआर भन्ने ट्याग युज हजुरले सेभ गरिदिनु होला र यसलाई पनि रिफ्रेस गरिदिनु होला। यसरी नेक्स्ट लाइनमा गएको हजुरले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीसँग अर्को स्मल ट्याग पनि छ, त्यो पनि हजुरले युज गर्न सक्नुहुन्छ। त्यो चाहिँ स्मल फर्मेटमा चाहिँ टेक्स्टहरू देखाउने काम गर्छ स्मल ट्यागले। यो अक्षर चाहिँ सानो भएर आएको छ, अब यसलाई चाहिँ नेक्स्ट लाइनमा लिएर जानुको लागि हामीले बिआर भन्ने ट्याग चाहिँ युज गर्नुपर्ने हुन्छ। यो तपाईँको अर्को लाइनमा गएको छ। त्यस्तै गरेर हामीसँग अर्को ट्याग डिलिट भन्ने ट्याग छ, यसले चाहिँ के गर्छ भने लाइनहरूलाई चाहिँ डिलिट गर्ने अथवा यसले चाहिँ लाइनलाई चाहिँ क्रस गर्ने काम गर्छ। दिस इज द डिलिटेड ट्याग्स, यसलाई सेभ गर्नु होला। ब्राउजरमा हेर्नु होला हजुरले लाइन पनि डिलिट भएको छ, अब सँगै लाइनमा आएको छ। नेक्स्ट लाइनमा लिएर जानु हामीले बिआर भन्ने ट्याग युज गर्नुपर्ने हुन्छ। हजुरले हजुरले फेस गर्नु होला। त्यस्तै गरेर हामीसँग अर्को ट्याग छ, टेक्स्टहरूलाई हाइलाइट गर्नलाई हामीसँग चाहिँ मार्क भन्ने ट्याग छ, हजुरले यो ट्याग पनि युज गर्न सक्नुहुन्छ। This is the highlighted
टेक्स्ट फर्स्टले चाहिँ टेक्स्ट अनि चाहिँ हाइलाइटेड गर्ने काम गर्छ यो मार्क ट्यागले चाहिँ। अब नेक्स्ट ल्याङ्ग्वेजेसनको लागि यहाँ ट्याग चुन पऱ्यो। फोकल चाहिँ के हुन्छ भनेपछि हाम्रो यसमा चाहिँ म्याथमेटिकल फर्मुला र साइन्सको केही मजबुत फर्मुलाहरू लेख्नु पर्ने हुन्छ। त्यसको लागि पनि हाम्रो केही ट्याग्सहरू छ, जस्तै म्याथको लागि चाहिँ म केही ट्यागहरू यता राख्छु। त्यसको लागि चाहिँ हामीले सुपर भन्ने सरी फर्स्टमा चाहिँ हामीले प्याराग्राफमा चाहिँ केही म्याथमेटिकल फर्मुला लेखौँला। सेभ गर्नुहोला र हेर्नुहोला के आउँछ। के भएको छ भने चाहिँ ए प्लस बी टु आएको छ, स्क्वायर फर्ममा हुनु नि टु आएको छ, जस्तै यता ए स्क्वायर हुनुपर्ने टु आएको छ। यस्तो केसमा चाहिँ हामीले कुन टाइपको चाहिँ ट्यागहरू युज गर्नुपर्छ त एसटिएममा। जस्तै मलाई यो टु चाहिँ पावर फर्ममा चाहिएको छ, त्यो भएको कारणले गर्दा मैले चाहिँ यता सुपर स्क्रिप्ट भन्ने ट्याग चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले सुप भन्ने ट्याग युज गर्नुपर्ने हुन्छ माथि लिएर जानुको लागि। त्यस्तै गरेर यता पनि हामीले सुप पनि युज गर्नुपर्ने हुन्छ। यसलाई सेभ गर्नुहोला र हेर्नुहोला र यो हजुरले स्क्वायर फर्ममा चाहिँ गएको पनि देख्न सक्नुहुन्छ। अब हामीसँग अर्को सब भन्ने पनि ट्याग छ, स्पेसल चाहिँ यो साइन्सहरूको मलिकुलर फर्मुलाको लागि चाहिँ युज गरिन्छ। जस्तै म प्याराग्राफ ट्यागमा चाहिँ के लेख्छु, सेभ गरौँ न हेरौँ के हुन्छ। यता हजुरले हेर्न सक्नुहुन्छ वाटरको चाहिँ H2O हुनुपर्ने, यता चाहिँ टु चाहिँ तल हुनुपर्ने, यता आएको छ यसरी आएको छ। अब यसलाई बेसमा लिएर जानको लागि चाहिँ हामीले सब भन्ने ट्याग चाहिँ युज गर्नुपर्ने हुन्छ। राइट ट्यागमा चाहिँ एउटा ओपनिङ ट्याग हुन्छ र क्लोजिङ ट्याग हुन्छ, त्यो चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ यसो गरौँ, सेभ गरेर हेरौँ फेरि के हुन्छ। अनि तल गएको छ है, यसलाई हामी ब्राकेट चाहिँ युज नगरौँ, यता कलन युज गरौँ र कलन युज सायद हुन्छ जस्तो लाग्छ मलाई है। ओ सरी, यता सुप भए चाहिँ हामीले सप भन्नु पनि र यसरी चाहिँ हामीले टेक्स्ट फर्मेटको ट्याग्सहरू चाहिँ यसरी काम गर्न सकिन्छ। एचटिएमएलको थुप्रै ट्याग्सहरू हुन्छ, हजुरले यो चाहिँ ट्याग्सहरू चाहिँ सबै याद गर्नुपर्ने हुन्छ। यदि ट्याग्सहरू हजुरले याद गर्नु भएन भने एचटिएमएलको केही पनि काम हुँदैन। त्यही भएर हजुरले ट्याग्सहरू चाहिँ सबै सम्झिनुपर्छ अथवा मकअप पनि गर्नुपर्छ, यादै गर्नुपर्ने हुन्छ। सो आजको लागि यति नै। सो नेक्स्ट भिडियोमा चाहिँ म अर्को केही ट्याग्सहरू लिएर आउँछु।